वामदेवजी त लागिसक्नु भने दुईटा पार्टीलाई मिलाउँछु भनेर वामदेव गौतमजी लागिसक्नु भयो संसद पुनर्स्थापना भएको पहिलो बिहान मैले यो घरिघरि नबनाऊ कि भन्ने लागेको थियो। वामदेव मिलाउने होइन, यो विभाजनको मुख्य की पर्सन वामदेव कुमार। पार्टी फोड्नको निम्ति प्रचण्ड कमरेडको जुन चाहिँ माधव र जयनको ढाडमा टेकेर केपी ओलीको टाउकोमा हान्ने, अध्यक्षको टाउकोमा हान्ने जुन प्लानिङ थियो त्यसलाई सबभन्दा बल पुर्याउने ऊर्जा दिने काम भनेको चाहिँ वामदेवले गर्नुभयो। त्यहाँ राष्ट्रपतिलाई बदनाम र विरोध गर्नेहरू त्यो गणतन्त्रवादी हुनै सक्दैन। केपी ओलीलाई त जसले मरिदिए हुन्थ्यो भनेर कामना गर्छ उसले गाली त कुन ठुलो कुरो भयो र। जब उभिने मान्छे केपी ओलीको नेतृत्वमा छन्। अनि माधव नेपाल चाहिँ बाहिर नबोल्ने तर भित्र चाहिँ होइन जवाजको विरुद्धमा भएको व्यक्तित्व हो। उहाँ पनि त्यतै लाग्नु भएको छ। नमस्कार आदरणीय दर्शक महानुभावहरू, यहाँहरूलाई हार्दिक स्वागत तथा अभिवादन टक्राउन चाहन्छु। म नवराज तानुक र हामी समसामयिक राजनीतिको बारेमा कार्यक्रम चक्रव्यूहमा देशको पछिल्लो राजनीतिक घटनाक्रमको बारेमा सही र सटिक रूपमा विश्लेषण र बहस गर्दै आएका छौँ। र देशको पछिल्लो 2-2.5 महिनाको यताको यो राजनीतिले साँच्चीकै लामो समयको उपलब्धि आज धरापमा पार्ने काम भयो। यी हाम्रा दलका नेता भन्ने या देशका यी दलहरू साँच्चीकै फेलियर भए त? आज आम जनताको एउटा प्रश्न छ। हिजो त्याग तपस्या बलिदानी सङ्घर्ष क्रान्ति प्रतिक्रान्ति विभिन्न आरोह अवरोहका बीचबाट नेपालमा चाहिँ लोकतान्त्रिक गणतन्त्र आयो। त्यसपछि संविधान प्राप्त भयो। आज संघीयताको एउटा मोडालिटीमा देशको स्वरूप बनेको छ। तर यसको कार्यान्वयनको चरणमा पुग्दा फेरि एकपटकलाई राजनीतिले एउटा ट्र्याक लिनु पर्थ्यो, लिन सकेन र फेरि एकपटक यो चक्रव्यूह एउटा भुमरीमा फसेको छ र अझ स्थिरतातिर देश गयो र देश ठुलो भुमरीतिर जाँदैछ। एउटा भड्खालोमा हाल्ने काम भयो। सम्माननीय प्रधानमन्त्री ओलीज्यूले चाहिँ देशलाई चुनावतिर लग्ने निर्णय गरिरहँदा त्यसलाई चाहिँ सर्वोच्च अदालत सम्मानित अदालतले उल्टाइदिए पश्चात अर्थात् संसद पुनर्स्थापना गर्ने विषयलाई चाहिँ सदर गरेसँगै यतिखेर राजनीति अब संसदतिर डोरिएको छ र अबको बल अर्थात् राजनीतिको बल राजनीतिक पार्टीहरूको कोर्टमा पुगेको छ। अब के हुन्छ? प्रधानमन्त्री सम्माननीय केपी शर्मा ओलीले राजीनामा दिनुपर्ने समयमा उहाँले नदिइरहँदा अब संसदमा फेस गर्ने कुरा गर्नुभएको छ। यो सँगै अब अङ्कगणितीय खेल र किनबेचको राजनीति हुने आकलन गर्न थालिएको छ। साँच्चीकै भन्ने हो भने यो देश हिजो आज र भोलि पनि यस्तै रहन्छ या परिस्थिति अब फरक हुन्छ? यिनै विषय प्रसङ्गमा पछिल्लो विकसित राजनीतिक घटनाक्रमको बारेमा आज हामी विश्लेषण गर्दैछौँ, बहस गर्दैछौँ। आजको अतिथिको रूपमा हामीसँग कार्यक्रम चक्रव्यूहमा नेपाल कम्युनिस्ट पार्टीका स्थायी कमिटी सदस्य ओली समूहको अत्यन्तै प्रभावशाली नेता केशव बडाल आजको अतिथि हुनुहुन्छ। उहाँलाई म वेलकम गर्न चाहन्छु। बडालज्यू नमस्ते, वेलकम। धन्यवाद छ नवराजी। आराम हुन्छ? नेपाल टुडे टेलिभिजनका सम्पूर्ण परिवारमा र सम्पूर्ण दर्शक महानुभावमा मेरो प्रणाम छ, नमस्कार छ, अभिवादन छ। बडालज्यू, देशको राजनीति बडो विषम परिस्थितिबाट अगाडि बढिरहेको छ। म चाहन्छु आजको कार्यक्रममा तपाईँले दिल खोलेर प्रधानमन्त्रीज्यूको अत्यन्तै विश्वासिलो पात्रको रूपमा तपाईँ हेरिनुहुन्छ र विशेष गरी प्रधानमन्त्री भइरहँदा पनि तपाईँको सल्लाहको रूपमा उहाँले परामर्श लिइरहेको सूचना हामी कहाँ आउँछ। बडालज्यू, अब भन्नुहोस्, हिजो मात्रै उहाँले पोखरा पुगिरहँदा मलाई सेक्युरिटी थ्रेट अर्थात् मेरो जिउमा या मेरो ज्यानमा तलमाथि हुन सक्छ है भन्ने अभिव्यक्ति उहाँले दिनुभयो। यो सान्दर्भिक हो या प्रधानमन्त्री फेरि भड्किनुभयो र उहाँको यो हावादारी कुरा हो? के हो खास? धन्यवाद छ। यो बडो सेन्सिटिभ गम्भीर विषय उठाउनु भयो तपाईँले। यस्ता कुराहरू प्रष्ट भन्न सजिलो विषय होइन। अलिकति म पुरानो कुरातर्फ जाउँ। 5औं महाधिवेशनमा जनताको बौद्ध जनवादी कार्यक्रमको प्रस्तोता मदन भण्डारी हुनुहुन्थ्यो। 4थो महाधिवेशनबाट भूमिगत कालमै उहाँ महासचिव भएपछि क्रमशः उहाँको चाहिँ क्षमताहरू सार्वजनिक भए। म लामो जान चाहन्न पृष्ठभूमिमा। महाधिवेशन सम्पन्न भइसकेपछि त्यो महाधिवेशनको बेलामा संसारका विभिन्न देशबाट आएका अतिथिहरू पनि जब पारित गरेकोमा चाहिँ अचम्बित भएका थिए र यो कम्युनिस्ट आन्दोलन अलिक भड्कियो कि भन्ने भएर भारतबाट चाँडै कम्युनिस्ट पार्टीका नेताहरू आउनुभएको थियो। उहाँहरू अलिकति मन दुखाएर फर्किनु पनि भएको थियो। तर जब कलकत्तामा महाधिवेशन सम्पन्न भइसकेपछि कलकत्तामा अन्तर्राष्ट्रिय कम्युनिस्ट सम्मेलन भयो, जहाँ चाहिँ अर्जेन्टिनादेखि लिएर न्युजिल्यान्डसम्मका
होइन नर्वेदेखि लिएर चाहिँ यता श्रीलङ्कासम्मका चाहिँ साउथ अफ्रिकासम्मका चाहिँ विश्वका चाहिँ करिब 150 देशका चाहिँ कम्युनिस्ट पार्टीका नेताहरूको सम्मेलन थियो। त्यहाँ जब जननेता मदन भण्डारीले विचार प्रस्तुत गर्नुभयो त्यो अत्यन्त इम्प्रेसिभ भयो र उहाँले रुस र पूर्वी युरोप ढलिसकेपछि विश्व कम्युनिस्ट आन्दोलनलाई नयाँ सिराबाट नयाँ ढङ्गबाट नयाँ विचारबाट आजको उत्पादन प्रणाली र आजको सञ्चार जगतले गरेको प्रगति अनुसार हामीले रिभाइभ गरिनौँ भने कम्युनिस्ट आन्दोलन गतिशील बन्न सक्दैन। त्यस हुनाले विश्वभरिले यसरी जानुपर्छ भनिसकेपछि माझ विष्णुको बेलामा आएका अतिथिहरू मन दुखाएर फर्किया थिए। त्यतिखेर चाहिँ सबैले वाही गर्नुभयो। त्यसपछि उहाँमाथि सेक्युरिटी थ्रेट भयानक आयो। देशबाट कि बाहिरबाट? त्यसपछि होइन देशबाट कि बाहिरबाट होइन, त्यो थ्रेट कहाँबाट आयो भन्ने कुरो चाहिँ त्यो अब त्यतिखेरको स्थितिमा होइन, त्यतिखेर चाहिँ यहाँ अहिलेको जस्तो मोबाइलको थिएन, विभिन्न ठाउँबाट चाहिँ अज्ञात ठाउँबाट चाहिँ थ्रेटहरू आउँथ्यो र थ्रेट आइसकेपछि बागबजारमा कम्युनिस्ट पार्टीका संस्थापक नेता नारायण बिलास जोशीको घरमा हाम्रो पार्टी कार्यालय थियो र त्यहाँ केन्द्रीय कमिटीको बैठक बसेको थियो र त्यो बैठकमा मैले चाहिँ गम्भीरता साथ उठाएँ कि महासचिव कमरेड मदन भण्डारीमाथि जुन थ्रेट छ त्यसले गर्दा पार्टीले सुरक्षाको व्यवस्था गर्नुपर्छ भनेर मैले राखेँ। त्यो राखिसकेपछि अरू नेताहरू नल्याउँ कि नल्याउँ माधव कर्ण उठेर चाहिँ सुरक्षा व्यवस्था उहाँलाई हुने भयो भने हामीलाई पनि चाहिन्छ। तर त्यो परिस्थिति फरक थियो होला। मैले चाहे किनभने त्यो समयमा एउटा भूमिगत राजनीति, एउटा दलको नेता र एउटा शक्तिशाली नेता र देशमा कम्युनिस्ट आन्दोलनलाई उदयमान बनाइरहेको नेताको हकमा र आज देशको कार्यकारी प्रधानमन्त्री जो सुरक्षाको चारैतिरबाट चाहिँ आफै हेरिनु भएको छ। त्यही आउँदैछु। यो चाहिँ सबै नेपाली जनताले दर्शकहरूले सुन्नुपर्छ भनेर मैले चाहिँ यो खोल्न खोजेको है। त्यसपछि उहाँलाई सुरक्षा चाहिने भए मलाई पनि चाहिन्छ भनेर चाहिँ 3 जना नेता बसेका ठाउँबाट उठेरै भन्नुभयो होइन। अब त्यसमध्ये माधव कमरेड, मोहनचन्द्र अधिकारी कमरेड र सिपी मैनाली कमरेडले पनि भन्नुभयो। त्यसपछि मदन कमरेडले चाहिँ कमरेडहरू मेरो सुरक्षाको बारेमा केही चिन्ता मान्नु पर्दैन र चाहिँ म आफ्नो काममा लागिरहन्छु भन्नुभयो। तर त्यो दुर्घटना बिहोर्नु पर्यो केही समयपछि है। त्यसले गर्दा सुरक्षा थ्रेट प्रधानमन्त्रीसँग धेरै खालका सूचना हुन्छन्। केही त्यस्तो आएर भन्नुभएको हो कि अन्दाजै भन्नुभएको त्यो मैले ठोकेर भन्न सक्दिनँ। त्यो चाहिँ उहाँसँगै तपाईँहरूले सोद्धा राम्रो। तर के छ भने अहिले केपी ओलीमाथि थ्रेट हुनसक्छ भन्ने चाहिँ मेरो पनि अनुमान किन हो भने राष्ट्रियताको सवालमा चट्टानी अडान अडिनी यो देशका म त कस्तो भने अरू नै पार्टीको भए पनि राष्ट्रियताको बारेमा दृढताबाट उभिने मान्छेलाई नमन गर्ने मान्छे। ठिक छ, म राष्ट्रियताको सवालमा एकैछिनमा आउँछु बडालज्यू। तर मैले अघि पनि एउटा प्रश्न कोट्याइरहेको छु, यसैलाई एकैछिन अझ कोट्याउँ। देशको कार्यकारी प्रमुखले यो भन्नु कुनै नौलो विषय पनि होइन र भनियो, किनभने विगतका केही नजिरहरू छन् हामीसँग। राजदरबारको त्यो हत्याकाण्ड या भनौँ मदन भण्डारी जस्ताका कुनै घटनाले पनि त्यो सशङ्कित बनाउने हो। साँच्चीकै यो मनको बाघले खाएको कि वनको बाघले प्रधानमन्त्रीलाई चाहिँ बढी चाहिँ यो अलिकति सशङ्कित बनाएको यो थ्रेटको सवालमा अलिकति होइन। अब यो विषयमा चाहिँ त्यस्तो डरपोक मान्छे होइन। तिनको नेपाली जनतामा सबभन्दा डरलाई जित्ने मान्छे एकजना भन्नुभयो भने केपी ओली जतिको चाहिँ निडर मान्छे यो देशमा 3 करोड मान्छेमा म पनि होइन होला होइन। म पनि सङ्घर्ष गरेर आयो, 48 वर्ष भयो सार्वजनिक जीवनमा। निडर मान्छे हो, डरपोकको चाहिँ उहाँ होइन, मृत्युसँग नडराउने मान्छे हो। तर हिजो किन बोल्नुभयो यो विषय भन्ने विषयमा चाहिँ अब उहाँसँग मेरो भेटघाट पनि छैन। चासो चिन्ता बढ्यो क्या जनताले भन्न थाले। एउटा कार्यकारी प्रमुखले यो शब्द प्रयोग गर्दा आम जनताले चाहिँ के महसुस गर्छन्? होइन, कुरो के हुन्छ भने जुन रुख लटरमा फल्या छ त्यही झटारो हान्छ के मान्छेले। सल्लाहको रूपमा झटारो हान्या कहीँ सुन्नुभएको छ र? इपिलिप्टसको बोटमा चाहिँ कसैले झटारो हान्या सुन्नुभएको छ र? लटरमा फलेको आँप स्याउवा चाहिँ यस्तोमा न झटारो हान्छन्। त्यसले गर्दाखेरि चाहिँ उहाँको क्रेज राष्ट्रव्यापी बढ्या छ। केही छैन भनेर विरोध गर्नेहरूले पनि छक्क पर्ने गरी तल ग्रासरुटका जनताहरू, आधारभूत तहका जनताहरू, मेची महाकाली तराई हिमाल सबै जात भाषा धर्म संस्कृति क्षेत्र लिङ्गका मान्छेहरू जुन जुरुक्कै उहाँको पक्षमा चाहिँ देखिएका छन्। तपाईँहरूकै एरियामा धनगढीको सभा पहिलो स्टार्टिङ हो, त्यसपछि धनगढीदेखि लिएर विराटनगरसम्मको कार्यक्रम हेर्दाखेरि पनि त्यो देखियो। त्यसले गर्दाखेरि चाहिँ जहाँ बढी सम्भावना हुन्छ त्यो ठाउँमा विविध खालका थ्रेट हुन्छन् र
त्यो हो कि होइन भन्ने कुराको क्लियर कुनै सूचना पाएर हो कि यत्तिकै भन्नुभयो हो कि भन्ने कुरो चाहिँ मैले भन्न सक्ने विषय भएन, किन उहाँसँग मेरो भेदभाव छैन र मैले इन्फर्मल यस्ता कुरा सोद्धा पनि सोद्धिनँ होइन। कुनै बैठक भेला हुँदाखेरि सोध्ने हो, त्यो बाँकी यसको खोतल खातल गर्नुपर्ने हो, उहाँकै गर्नु होला। अब मैले चाहिँ के भने ठिक छ, जहाँ लट्रम्ब फलेको वृक्ष हुन्छ त्यहाँ झटारो बढी पर्छ। त्यही त, अब यो देशबाट हो कि बाहिरबाट हो कि यो कसले हान्छ भन्ने विषय त अब झटारो हान्ने सवालमा प्रधानमन्त्रीज्यूले अब स्पष्ट पार्नु होला, तपाईँले नै भन्नुभयो। तर देशको कार्यकारी प्रमुखलाई यो किसिमको प्रहार या जुन आशंका या जुन थ्रेडको कुरा उहाँले गरिरहनु भएको छ, यो पछाडि यति डराउनु पर्ने यी तथ्यहरूलाई कसरी तपाईँ पुष्ट्याउने? तपाईँले अघि राष्ट्रियताको सवालमा कुरा गर्नुभयो, राष्ट्रियताको पक्षमा अडान लिने व्यक्तिलाई थ्रेट हुन्छ कि भन्ने जस्तो तपाईँको घुमाउरो आन्सरमा के साँच्चीकै प्रधानमन्त्री नै राष्ट्रियताप्रति यति इमान्दार, अन्य नेता अन्य यो देशका दलहरू होइनन् त? त्यसो भए उहाँ मात्रै हो त? राष्ट्रियताको मामलामा पर्सनिफाई गर्दा त्यत्तिको दरो अडान भएको मान्छे, यत्तिकै दरो अडान भएको जननेता मदन भण्डारी हुनुहुन्थ्यो, उहाँको पनि दुर्घटना भयो होइन। राष्ट्रियताको मामलामा दरोसित उभिएको हिस्ट्रीमा हेर्दाखेरि बहादुर शाह राष्ट्रिय एकीकरणको चाहिँ प्रणेताको रूपमा हामीले पृथ्वी शाहलाई भन्छौँ। पृथ्वी शाहको भन्दा कयौँ गुणा क्षेत्रफल वृद्धि गरेर राष्ट्रलाई अगाडि बढी बनाए बापत उहाँको कुन दुर्दशाबाट बित्नु पर्यो मैले बताइरहनु पर्दैन। भीमसेन थापा 1814 भन्दा उताको भीमसेन थापा म भन्दिनँ, 14 यताको भीमसेन थापा दरोसित नअडिएको भए नेपाल स्वतन्त्र देश रहँदैन थियो। उहाँको पनि कसरी मृत्यु भयो भन्ने कुरो चाहिँ, कसरी उहाँले चाहिँ त्यो अवस्थामा पुर्याइयो भन्ने कुरा चाहिँ इतिहासले जगजाहेर गरेको छ। त्यसले गर्दा केपी ओली भनेको योभन्दा पहिले प्रधानमन्त्री हुँदाखेरि पनि नाकाबन्दी महाभूकम्पले 10 खर्ब क्षति भएको, नाकाबन्दीले 15 खर्ब क्षति भयो। त्यो क्षतिको बावजुद पनि चट्टानी अडान अडिएर सिङ्गो नेपाली जनताको आडमा उहाँ जुन अडिनुभयो र राजा महेन्द्रले पनि चीनसँग पनि व्यापार पारवान सन्धि गर्ने प्रोसेस अगाडि बढाएर नसकिरहेको अवस्था, त्यसपछि अनेक सरकार बनेर नसकेका अवस्थामा चाइनासँग पनि व्यापार पारवान सन्धि गर्ने काम गर्नुभयो हो। त्यसपछि उहाँको विरुद्ध अविश्वास प्रस्ताव दर्ज भयो र उहाँलाई विस्थापन गरेरै छाडियो। र अहिले के हो भने 58 वर्षदेखि चाहिँ भारतीय सेना बस्दै आएको लिम्पियाधुरा लिपुलेक, अब तपाईँहरूको जन्मथलोको नजिकैको ठाउँको म कुरा गरौँ होइन। अब त्यो पनि जब चाहिँ उहाँकै नेतृत्वमा केवल हाम्रो पार्टी मात्र होइन सम्पूर्ण राजनीतिक दललाई एक ठाउँमा ल्याएर संविधानमा सर्वसम्मतिले चाहिँ संशोधन गरेर अगाडि बढाउनु भयो, त्यसपछि उहाँमाथि थ्रेट अलिकति बढेको छ। राष्ट्रियताको सवालमा तपाईँले कुरा गर्नुभयो, तर कैयौँले भन्छन् उहाँ त राष्ट्रघाती मान्छे पनि हो क्या। महाकाली सन्धि सम्झौताको समयमा केपी ओलीलाई बिर्सिनेहरू छन् र तपाईँको पुस्ताले त अझ बेसरी चिन्छ, हाम्रो पुस्ता त पढ्छौँ हामी, सुन्छौँ हामी, त तपाईँहरू त भोगेको मान्छे। के साँच्चीकै केपी ओली राष्ट्रवादी नेता हो त त्यो सन्धि हेर्दा, महाकाली सन्धि गर्दा? केपी ओलीको तुलनामा म कोही पनि छैनन् म भन्दिनँ, कम्पेरिटिभ हुन्छ नि त। तपाईँ पनि राष्ट्रवादी होला, म पनि होला, तर दुईजनाकोमा डिग्रीको मात्रा घटी बढी हुनसक्छ दुईजनाकै बिचमा पनि। त्यसले गर्दा राष्ट्रियताको मामलामा केपी ओली जति दरो अडान भएको मान्छे सबै पार्टीमा भइदियो हुन्थ्यो भन्ने कामना गर्ने मान्छे है मैले त्यस्तो पाएको छैन। विभिन्न घटनामा महाकाली सन्धिको बेलामा केपी ओलीलाई दोष लगाउने निरीह प्राणीहरूप्रति मलाई दया लागेर आउँछ, किन पार्टीको महासचिव माधव नेपाल हुनुहुन्छ होइन, प्रधानमन्त्री शेरबहादुर देउवा हुनुहुन्छ, जलस्रोत मन्त्री पशुपति शमशेर हुनुहुन्छ, अनि महाकाली सन्धि हुन्छ, अनि दोष चाहिँ भयभरको केपी ओलीमाथि लगाइन्छ। तपाईँले चाहिँ त्यो कार्यदलको संयोजक त हुनुहुन्छ नि? होइन, त्यो त्यसको कार्यदलै होइन नि त। त्यसमा त उहाँले दिएको 52मा दिएको चाहिँ अन्तर्वार्ता तपाईँले हेर्नुभयो भने महाकाली सन्धिको चाहिँ मुहान भनेको चाहिँ त्यो लिम्पियाधुरा हो भनेर सबभन्दा पहिले नेपालमा अन्तर्वार्ता दिने, त्यो छापिएको होला, कतिले पढ्नुभयो होला, तपाईँहरू पत्रकार भएको हुनाले अलिक बढी तपाईँ खोज्नुहोस् होइन, यो चर्चामा आएपछि खोज्नुपर्छ। त्यसले गर्दाखेरि चाहिँ त्यो विषयमा चाहिँ विरोध किन भयो, विरोध किन भइराखेको छ, त्यसमा पनि न माधव नेपालको विरोध हुन्छ त्यो विषयमा, महासचिव उहाँ हुनुहुन्छ निर्णायक। अब हाम्रो पार्टीमा महासचिव अहिले अध्यक्ष भनिन्छ, त्यतिखेर महासचिव पावरफुल हो है। त्यसपछि प्रधानमन्त्री शेरबहादुर हुनुहुन्छ, जलस्रोत मन्त्री पशुपति शमशेर हुनुहुन्छ। सारा यो दोषमाथि केपीमाथि लगाउने काम किन भएको छ भनेपछि त्यो विषयमा पनि उहाँ राष्ट्रियताको पक्षमा दृढताबाट उभिए बापत होइन,
त्यो चाहिँ प्रकारान्तरले राष्ट्रहित विपरीत चिन्तन भएका मान्छेले उहाँमाथि हमला गर्छन्। केपी ओलीले महाकाली बेचेको होइन त त्यसो भए? केपी ओलीले बेचेको होइन, केपी ओलीले गुमेको चिज जोगाउनुको निम्ति धेरै ठुलो भूमिका निभाएको छ। अनि त्यो समयमा अलिकति कोट्याउँछु, त्यसपछि म अन्य विषयमा आउँछु। वामदेव गौतम लगायतहरू त्यतिखेर पार्टी नै चोइटिनु पर्ने अवस्था त्यही महाकाली सन्धिको कारण हो, अर्थात महाकाली नदीकै कारण हो। उहाँहरू त त्यहाँ चाहिँ मार्च पास गर्न पनि जानुभयो, अनि उहाँहरू चाहिँ राष्ट्रियताको अडानमा केपी ओली चाहिँ राष्ट्रघाती हो, केपी ओली राष्ट्रघाती भनेर नारा लगाएको बिर्सिनु भयो? होइन, नारा लगाउनेले त केपी ओली मरिदिए हुन्थ्यो भन्ने पनि छन् होइन। केपी ओली माथि आरोप भने त होइन, छोरी मान्छेको किडनी ट्रान्सप्लान्ट गरेको हुनाले दिमाग बिग्रेको पनि भने, 20 महिना मात्रै बाँच्छ भनेर एकता गरेको 30 महिना भइसक्यो अझै मर्दैन भनेर पनि भने होइन। अब त्यसले गर्दाखेरि चाहिँ अब यो भन्नेहरूको केतिर नजाउँ, तर प्रश्न के हो भने महाकाली सन्धिको बारेमा सबैभन्दा क्लियर कट भिजनरी दृष्टिकोण राख्ने मान्छे भए बापत उहाँमाथि विरोध भएको र जहाँसम्म वामदेवको कुरा ल्याउनु भयो नि तपाईँलाई होइन, पार्टीको विस्तारित बैठक थियो जनकपुरमा 52 कि यस्तैमा जस्तो लाग्छ मलाई, त्यहाँ चाहिँ महाकालीको सम्झौता गर्नुहुन्न भन्दा चाहिँ मञ्चमा उक्लिनु भएको मोदनाथ पछितलाई मञ्चबाट घोक्राएर तल झार्ने चाहिँ वामदेव कमरा हुन्छ। यो मैले बोलिरहेको कुरो चाहिँ त्यो त्यतिखेर आँखो देखा हाल भएका धेरै छन्, हाम्रो थाई समितिका केन्द्रका धेरैजनाले हुन्छन्। त्यसले गर्दाखेरि चाहिँ 52मा त्यो सम्झौता हुन्छ होइन। 54 वामदेव चाहिँ हाम्रो पार्टीको गृहमन्त्री र उप प्रधानमन्त्री हुनुहुन्छ होइन। 54को चुनाव उहाँकै अब गृहमन्त्रीत्वमा हुन्छ, अनि त्योभन्दा पछि 6औं महाधिवेशनमा उहाँले भने जस्तो पोर्टफोलियो नमिलेर उहाँ फुटाउनुहुन्छ, अनि महाकाली सन्धिको बहानामा फुट्या भनेर तपाईँ जस्तो एकदम विद्वान व्यक्तित्व त्यो पनि नेपाल बुझेको, म चाहिँ यो भ्यालीमा मात्रै भ्यालीबाट बाहिर निस्किया मान्छेलाई त थाहा हुँदैन, नेपालै थाहा हुँदैन होइन, यो भ्याली बाहेक पनि देश छ र भन्ने हुन्छन्। तपाईँ असाध्यै टाढा दुर्गम र धेरै दुःख कष्ट बिहोरेर अगाडि बढेको मान्छेले पनि यस्तो प्रश्न नसोधेको भए राम्रो हुन्थ्यो। कृष्णले महाकालीको बारेमा विरोध किन भयो? महाकालीको त्यो मात्र होइन, तपाईँलाई म तथ्य बताउँछु। 2048 सालमा गिरिजाबाबु प्रधानमन्त्री हुनुहुन्थ्यो, उहाँ मङ्सिरको 18-19 गते भारतको यात्रामा हुनुहुन्थ्यो। त्यो बेलामा संसदमा बसेर हामीले चाहिँ 20 बुँदे 12 पेजको सुझाव दिएर पठायौँ। गिरिजाबाबु इन्डिया जानुभयो होइन, अब त्यो चाहिँ टनकपुर सम्झौता गरेर आउनुभयो। उहाँले सम्झौता होइन समझदारी भन्नुभयो। संसदभित्र हामी, म पनि सांसद हो त्यतिखेर होइन, मनमोहन बाको नेतृत्वमा हामी सबै केपी ओली लगायतका हामी सबै चाहिँ होइन त्यहाँ चाहिँ 8.5 घन्टा नारा उभिएर नारा लाग्यो लगातार, इतिहासमा संसारमा कमै होला त्यस्तो। त्यो पछि चाहिँ नरसिंहराव इन्डियाका प्रधानमन्त्री, नेपालका चाहिँ गिरिजाप्रसाद हुनुहुन्थ्यो। नेपालको इतिहासमा सुगौली सन्धि पछि होइन तिनै सम्झौताकर्ता, तिनैले करेक्सन गर्नुपर्ने, जस्तो चाहिँ महाकालीको पूर्वी तटबन्ध 577 मिटर एफ्लक्स बन्ड नेपालको सार्वभौमिकता सम्पन्न हो, 3 क्युमेक पानीको सट्टा 7 क्युमेक पानी गराउने कुरा, अनि महाकाली भनेको चाहिँ 2 देशको सहमति बिना अरू कार्यक्रम गर्न पाइँदैन भन्ने कुरोको निर्णय गराउने कुरोको नेतृत्व पार्टी नेताको रूपमा केपी ओली पनि हो। मनोहर बा अहिले हुनुहुन्न, अरू हामी सबै छौँ र त्यो हो। त्यसले गर्दाखेरि चाहिँ यो होइन, र त्यो सन्धिको विरोध यदि चाहिँ इन्डियाको फर्ममा त्यो सन्धि भएको भए भोलिपल्ट उसले चाहिँ इँटा लाउन थाल्थ्यो, भवन बन्न थाल्थ्यो। पाउनुहोस् है, तपाईँ त्यतै भेगको हुनाले पनि थाहा पाउनुपर्छ। तर के थियो भने इन्डियालाई चित्त नबुझेको कुरो के थियो भनेपछि पञ्चेश्वर जल परियोजना जुन 6400 मेगावाटको छ र त्यसमा चाहिँ अब फ्लड कन्ट्रोल जुन त्यसले गर्छ त्यो बापत नेपालले बेनिफिट पाउनुपर्छ भनेर चाहिँ त्यसमा मानौँ त्यो आयोजना बनाउँदाखेरि 1 खर्ब लाग्ने हो भने नेपालले 1/3 पैसा तिरै पुग्ने होइन, बाँकी 2/3 इन्डियाले तिर्नुपर्ने, बिजुली बराबरी हुने, त्यो इन्डियालाई चित्त बुझाएको थिएन होइन। त्यसले त्यस कारणले नबनेको हो। अब अर्को कुराहरू भनेको लिम्पिया धुरासम्म नेपालको हो र महाकालीको चाहिँ सीमा त्यही हो भन्ने कुरा चाहिँ उतिखेर चाहिँ अन्तर्वार्तै दिनुभएको छ। अहिले कसैलाई विरोध गर्न मन लाग्यो, हामीले त यत्रो राष्ट्रियताको पक्षमा प्रधानमन्त्रीले काम गर्नुभयो भन्नुभयो, तर नक्सा जारी भयो, भूमि आएन, प्रधानमन्त्री असफल हुनु भएन त? यो त हास्यास्पद। तपाईँले जुन एउटा कुरा, तपाईँ बौद्धिक व्यक्तित्व मलाई थाहा छ, सहकारीमा लामो योगदान छ, तपाईँले धेरै पुस्तक लेख्नु भएको छ। हेर्नुहोस् बडालज्यू, प्रधानमन्त्रीको खास व्यक्तित्व पनि तपाईँ हो। मैले यो प्रश्न भनेर त अन्यथा नलाओस्, प्रधानमन्त्रीज्यूले यो कार्यक्रम पक्कै हेर्नुहुन्छ, मलाई विश्वास छ। यस्तो परिस्थितिमा प्रधानमन्त्रीज्यूले बोल्ने कुरा भन्दा गर्ने कुरा गरिदिएको भए राष्ट्रियता अझ छर्लङ्ग देखिन्थ्यो भनेर भन्न सकिन्न?
हामी जनताले चाहने त्यही होइन। हेर्नुहोस्। अब यो विषय चाहिँ के छ भने हेर्नुहोस्, सीमा सम्बन्धी विवाद। राजा महेन्द्र देश विरोधी म भन्दिनँ, तर राजा महेन्द्रकै बेलामा 2018 सालमा के परिस्थिति पर्यो होइन, यो बारेमा त विश्वास थापाजीसँगले एकचोटि बोलाएर कुरा गर्नुहोस्। उहाँले अस्ति अन्तर्वार्तै दिनुभएको छ, हामीले त चाइनासँग युद्ध हुन्जेलको निम्ति मात्रै भूमि दिया भन्नुभयो। तर केपी ओलीले के भन्नुहुन्छ भने हाम्रो भूमि र हाम्रो आकाश कुनै पनि छिमेकी राष्ट्रको विरुद्धमा हामी प्रयोग गर्न दिन्नौँ। किटानी जी न्युजमा दिएको अन्तर्वार्ता दोहोऱ्याएर एकचोटि पढ्नुहोस् त, मैले हेर्नुहोस्। त्यसो त सुधीर शर्माजीले लेखेको प्रयोगशालाको पहिलो पृष्ठमा एभरेस्ट होटलको चाहिँ एउटा बैठक कोठाको उहाँले चर्चा गर्नु भएको छ। त्यो के हो? त्यसो भए तपाईँले अध्ययन गर्न पाउनु भएको छैन भने म फेरि एकचोटि प्रश्न भनिदिन्छु। भारतीय कुनै गुप्तचर व्यक्तिलाई चाहिँ भेटेको विषयलाई पहिलो प्राथमिकता र पछिल्लो घटनाक्रममा भारतीय प्रमुख सामन्त गोयललाई भेटेको घटनालाई कसरी हामीले सम्झौँ? होइन, अब तपाईँले कोही मान्छे भेट्ने बित्तिकै तपाईँले यो सार्वजनिक मान्छे भनेको चाहिँ जोसुकैसँग नि भेट्छ तर स्ट्यान्ड आफ्नो राख्छ। केपी ओलीले राष्ट्रियताको बारेमा स्ट्यान्ड चाहिँ विपरीत कुरो राख्नुभयो होला भनेर तपाईँले कल्पना गर्नुभयो भने पनि तपाईँको राष्ट्रियतामाथि चाहिँ समस्या हो कि भन्ने मैले बुझ्नुपर्ने हुन्छ। त्यसले गर्दा चोर चण्डाल असल खराब को हो, भेट हुन्छ तर आफ्नो कुरो दृढतापूर्वक। किन मान्छे आइसकेपछि भेट्नु पर्यो भनेपछि तँलाई भेट्दिनँ म भन्ने कुरो भनेको काँचो कचिलो कुरा होइन, हुन्छ। त्यसले गर्दा प्रश्न के हो भने, सवाल भनेको मैले भन्दै थिएँ कि महाकालीमा त्यस्तो हुने कुराको तपाईँलाई म बताउँछु। त्यो सन्धिभन्दा पहिले एक्लै टर्नपुर बाँध बने होइन, क्लियर हुनुहोस्। 1983बाट बन्न सुरु भएर 1990 जतिखेर बौद्ध ल्यायौँ हामीले। म 9 जिल्लाको इन्चार्ज हो 46 सालको आन्दोलनमा चाहिँ ललितपुर मुक्त घोषणा गरे हो र त्यो बेलासम्ममा त्यो टर्नपुर बाँध बनिसकेको थियो। बनिसकेको अवस्था एक्लै इन्डियाले बनाएको थियो, नेपालसँग कुनै साइनो सपनुले सोचेको थिएन। एक, राजा महेन्द्रकै बेलामा लिम्पियाधुरासम्म कालापानीसम्म चाहिँ भारतीय सेना बसेको थियो। त्यो बसाएको त हामीले अस्थायी रूपमा भनेर चाहिँ भेषवार थापाजीले अस्ति मात्रै पनि अन्तर्वार्ता दिनुभएको छ होइन। तर केपी ओलीकै नेतृत्वमा सबै पार्टी भएर त्यो नक्सा आएको छ, संविधानले पास गरेको छ, आधार बनाएको छ। त्यो ल्याएर के गर्नु, कागज बनाएर के गर्नु तपाईँ भन्न सक्नुहुन्छ। पत्रकारले त्यो भन्ने हैसियत राख्नुहुन्छ, मलाई केही भन्नु छैन। तर हेर्नुहोस्, सीमा सम्बन्धी विवाद अरुणाचल सिङ्गै प्रदेश चाहिँ हाम्रो भन्दा चाइनाले भनिराखेको छ, हाम्रो भन्दा इन्डियाले भनिराखेको छ। अस्ति 1000 हेक्टरको चाहिँ विवाद इन्डिया चाइनाको छ र त्यही बेलादेखि लगभग त्यो 62 को युद्ध पछिबाटै छ, हल भएको छैन। आजको भोलि नै सीमा युद्ध हल हुँदैन। त्यति मात्र होइन, चीन र रुसको चाहिँ 5000 वर्ग किलोमिटर क्षेत्रफल सिमाना पर्छ होइन। त्यहाँको झन्डै मङ्गोलिया जत्रो क्षेत्रफलको विवाद 300 वर्ष जारी रह्यो। दुईटै देशमा कम्युनिस्ट पार्टीको झन्डा छ, रुस पनि कम्युनिस्ट पार्टीको, चीन पनि कम्युनिस्ट पार्टीको छ। त्यो बेलाभरि त्यो कुरो मिलेन। तर पछि एल्सिनको बेलामा चाहिँ 300 वर्षदेखि मुद्दा फैसला भयो। त्यसले गर्दा राष्ट्रिय अठोट अडान राष्ट्रले लिएपछि, अगाडि बढेपछि सके आज नभए भोलि नभए हाम्रा छोरा नातिले भए पनि त्यो लिएर आउँछन्। त्यो हाम्रो भूमि हो, हाम्रो संविधानमा। नेकपाको अर्को पक्षधर कयौं व्यक्तिहरूले के भन्छन् भने केपी ओलीजीको यो नक्कली राष्ट्रवादी हो, नक्कली राष्ट्रवाद हो भन्छ। होइन, ती भन्नेहरू के हो भने केपी ओली मर्दै हुन्थ्यो भन्ने मान्छेहरूले हो होइन। एकता हुँदाखेरि 20 महिना बाँच्छ भने 30 महिनासम्म किन बाँच्या भन्ने मान्छेहरूको हुल हो त्यो। त्यो हुलले के भन्छ त्यता नजानु। कमसेकम तपाईँ धानुकजी असाध्यै पवित्र स्वच्छ व्यक्तित्व हुनुहुन्छ, मलाई थाहा छ होइन। त्यो कुरा नजानुस्। त्यति मात्र होइन, दुःख नमान्नु होला, फागुनमा जब उहाँको केपी ओलीको चाहिँ एपेन्डिक्स फुट्यो, उहाँ कति लापरवाह मान्छे आफ्नो ज्यानको बारेमा भने चाहिँ एक बित्ता पर हस्पिटल छ। एपेन्डिक्स दुखिया त भयो होला नि त पहिले, तर फुटुन्जेलमा चाहिँ आफ्नै क्वार्टरमा बसिरहनु भयो, त्यसपछि जानुभयो। त्यो बेलाको 5 दिन जति चाहिँ सारा पत्रिकाले चाहिँ उहाँ प्रधानमन्त्री बनेदेखि उहाँको खोइरो खन्ने, सम्पूर्ण खोइरो खन्नको निम्ति नुहानदेखि बल्ल आउनेहरूले पनि त्यतिखेर सहानुभूतिपूर्ण लेखे, पल्टाएर हेर्नु होला। त्यो बेलामा जब उहाँ चाहिँ आउनुभयो होइन, त्यसपछि ठिकठाक हुनुभयो, फेरि पहिलेकै जस्तो विरोध अभियान चल्यो र चैतमा उहाँको चाहिँ किडनी ट्रान्सप्लान्ट भइसकेपछि अब मेरो त फुलेको दारी पनि जुङ्गा पनि कालो कालो हुन थाल्यो भनेर बोलेपछि अनि फेरि ओइरो न पहिरोसँग चाहिँ केपी ओलीलाई सिद्ध्याउनु पर्छ भनेर भित्र बाहिर सबैतिरका मान्छे लागे। ओके, अब यो परिस्थितिमा जस्तो आज संसद पुनर्स्थापना भयो
र प्रधानमन्त्रीज्यू विशेष गरी तपाईँहरूको पार्टी नेकपाको एउटा पक्षधर र प्रधानमन्त्रीको लाइन क्लियर छ। तपाईँहरू त्यसको समर्थनमा उत्रिनुभयो, देशभरि आमसभा गर्नुभयो कि अबको हाम्रो गन्तव्य जनताको बिचमा जाने, फ्रेस म्यान्डेट लिने, नयाँ म्यान्डेटबाट सरकार बनाउँछु भन्ने तपाईँहरूको एउटा लाइन थियो। तर प्रधानमन्त्रीज्यूले लिएको त्यो लाइन या भनौँ उहाँले लिएको त्यो लक्ष्य फेलियर भयो। प्रधानमन्त्री फेलियर भएपछि राजीनामा दिनु पर्दैन, नैतिकता देखाउनु पर्दैन त केशव बडालजी? ल भन्नुहोस् त, कस्तो राजनीति गर्दैछु, के संस्कार सिक्छन् नयाँ पुस्ताले? अब तपाईँको यो मलाई भन्न दिनुहोस् है, साह्रै महत्त्वपूर्ण पोइन्टमा तपाईँ आइपुग्नु भएको छ। पहिलो नम्बरमा त यो अवस्था सिर्जना गर्नको निम्ति हाम्रा प्रिय मित्रहरू जो कतिपय चाहिँ 38 वर्षदेखि मेरो एउटै कमिटीमा बसेका साथीहरू, कोही कोही मात्रै नयाँ भर्खर एकता भएपछि सँगै हो, माधव कुमार नेपालको नाम लिइहाल्नुहोस्। अब कार्तिक पोहोर सालको 76 को कार्तिक पहिलो हप्तामा राष्ट्रपतिलाई महाभियोग लगाउने, प्रधानमन्त्री विरुद्ध अविश्वास प्रस्ताव राख्ने उहाँहरूले प्रयत्न गर्नुभयो। त्यो थाहा पाएपछि हामी सबैले प्रयत्न गऱ्यौँ र त्यो थेक्दै थेक्दै यी सबै घटना श्रृङ्खलामा नजाउँ होइन, 15 महिना टिक्यो। तर कुनै हिसाबले तपाईँ भन्नुहोस् न, असार दुई पार्टी बिचको एकता भएको छ, दुई अध्यक्षले हस्ताक्षर गरेर महासचिव मार्फत बैठक डाक्ने र एकताको महाधिवेशनभन्दा पहिले अल्पमत बहुमत भन्ने हुँदैन र एकताको महाधिवेशन पछि मात्रै चाहिँ सिस्टमबाट अगाडि बढाउने हो होइन, अब जनवादी केन्द्रिता इत्यादि त्योभन्दा पहिले हुँदैन भनेर सचिवालयमा 9-3 थियो। 9-3 भएको बेलामा 6 जना छँदैछन्, अहिले भट्टाभट बहुमतले चाहिँ उछिट्याउँ भनेको भन्ने काम त केपीले गर्नु भएन नि त होइन। तर जब यी घटनाक्रमसँग म लामो नजा भन्नुभएको छ, असार चाहिँ 16 गतेको बैठकमा दुई पार्टी बिच एकता भएको छ होइन, अध्यक्ष र प्रधानमन्त्री दुईटै पदबाट तपाईँ हट्नुपर्छ भनेर अत्यन्त अशिष्ट, अमर्यादित र अग्राह्य शब्द प्रयोग गरेर आदरणीय अर्का अध्यक्ष प्रचण्ड कमेडले चाहिँ भन्नुभयो। त्यही भाषा माधवले, त्यही भाषा जेएनले, त्यही भाषा वामदेवले, त्यही भाषा नानकाजीले, त्यही भाषा असलम साक्यले, त्यही भाषा अमृत बोराले भन्नुभयो। त्यसपछि चाहिँ केपीले के भन्नुभयो भने त्यति अमर्यादित चाहिँ मैले त्यही बैठकमा भने थाहै छ बैठक भनेको यस्तो सचिवालयसँग 2 वर्षसम्म कसरी ठेकेर बस्नुभएको होला, मलाई अचम्म त यो पो लाग्यो भनेर भनेको छु मैले, त्यो बैठकमै भनेको छु। त्यसपछि उहाँले के भन्नुभयो भने पार्टीको केन्द्रीय कमिटीले 76 माघमा बसेको केन्द्रीय कमिटीले 77 चैत 25 29 गते महाधिवेशन गर्ने भनेको छ। यदि तपाईँहरूलाई अध्यक्ष हुन साह्रै हतार भएको छ भने मङ्सिरमै महाधिवेशन, विशेष महाधिवेशन गरौँ, अध्यक्षबाट म बिदा हुन्छु र प्रधानमन्त्री बन्न जो तयार हुनुहुन्छ त्यसको निम्ति पार्टी क्याडरको विश्वास आर्जन गर्न, आम 3 करोड जनताको विश्वास आर्जन गर्ने बाटोमा लाग्नुहोस्। चुनाव अर्ली गर्ने कि अन्तिममा अब 2 वर्षमा त चुनावै हुन्छ, त्यो अगाडि बढाउनुहोस्, तर बिचमा यो अप्ठ्यारो बनाउने कामहरू कसैले नगर्नुहोस्, त्यसले पार्टीको हित गर्दैन भन्नुभयो। त्यो सहमति भएन, अप्ठ्यारो भयो। तर अहिले त्यो तपाईँहरूको पार्टीको आन्तरिक विषयमा त म एकैछिनमा आउँछु कि मैले भने के भने आज उहाँले लिएको, तपाईँले लिएको मानिलिनुहोस्, म यो गर्छु भनेर हिँडेको मान्छेलाई कसैले रोकथोक गर्यो भने झगडा गर्न जाने कि त्योबाट बरु आफूले चाहिँ अलिकति सेफ भएर होइन अब यो काम चाहिँ ठिक छैन, यो बाटो ठिक छैन भनेर पन्छिने? उहाँले लिएको काम नै अवैधानिक छ, असंवैधानिक छ, अलोकतान्त्रिक छ, संविधानमाथिको कुब हो भनेर सर्वोच्चले तपाईँलाई लिएको तपाईँको नैतिकतामाथि प्रश्न खडा गर्यो। तपाईँमाथि चाहिँ तपाईँले लिएको सबै डिसिजन उल्टाइदिएपछि नैतिकता चाहिन्न, देखाउनु परेन, प्रधानमन्त्रीले पद छोडिदिनु पर्थेन, बाटो क्लियर गरिदिनु पर्थेन? नवराजी मैले तपाईँको स्पिरिट बुझेँ। मैले प्रश्न के हो भने सर्वोच्च अदालतले यो संविधानको पानेपछि हस्ताक्षर गर्ने मात्र होइन कि यो संविधानको 601 जना संविधान सभा सदस्य मध्ये 15 जना एक्टिभ मध्ये केशव बडाल पनि हो र सकेसम्म विघटनको परिस्थिति आउन दिनुहुन्न भनेर संविधान बनाएको हामीले होइन। अहिले यो परिस्थिति मैले अघि नै भने पोहोर साल कार्तिक पहिलो हप्ताबाट चाहिँ होइन 77 को पुस 5 गतेसम्म त ठेगरै ल्याएको, तर केही सिप नलाग्ने अवस्था सिर्जना भएपछि सार्वसत्ता सम्पन्न जनता हुन्, ती जनताको अदालतमा म जान्छु भनेर उहाँले भन्नुभएको थियो। सर्वोच्चले एउटा मात्रै निर्णय गरेको छ, त्यो के हो भने जनताको अदालतमा जाने होइन, जनताले छानेका प्रतिनिधिको अदालत संसद छ त्यहाँ जानु भनेर भन्नुभयो। त्यहाँ जान तयार हुनुहुन्छ र अविश्वासको प्रस्ताव ल्याउनको निम्ति माग गर्नुभएको छ, अविश्वास प्रस्ताव फेस गर्न तयार हुनुहुन्छ, किन पहिले पनि अविश्वास प्रस्ताव ल्याएकै हो
र अनि प्रधानमन्त्री यति दम्बी, यति तपाईँको यो भनौँ न मन लाग्दी, यो पनि ठिक त्यो पनि ठिक, यसो गरे नि ठिक छैन, उहाँ के हो डबल स्ट्यान्ड? जहिले पनि संसद पुनर्स्थापना भए पनि पद नछोड्ने, चुनावमा गए पनि असंवैधानिक भयो भनेर नाराबाजी र विरोध हुँदा पनि पद नछोड्ने, उहाँ कस्तो स्वभावको मान्छे हो भन्नुहोस् त? अब स्वभाव एउटा कम्युनिस्ट पार्टीमा जुन दृढता हुनुपर्ने हो, राष्ट्रिय स्वाधीनता, राष्ट्रिय एकता, राष्ट्रिय अखण्डता, सार्वभौमिकता, लोकतन्त्र र संविधानको रक्षाको निम्ति लडिराख्नु भएको छ होइन। त्यसले गर्दाखेरि चाहिँ असंवैधानिक बाटोमा जानुभयो भन्ने होइन, किन संविधानको धारा 76 को साथले पनि विशेष अधिकार छ केही भनेको छ। 85 ले तपाईँ भन्नुहोस् न, स्थानीय तहको 753 वडाको निम्ति चाहिँ किटानी साथ के भनेको छ भनेपछि चाहिँ स्थानीय तहको कार्यकाल 5 वर्ष हुनेछ भनेको छ। धारा 85 मा पनि अगावै विघटन भएको अवस्था बाहेक भन्ने शब्द किन राखियो? संविधानको एउटा कमा एउटा बुँदाको पनि अर्थ हुन्छ। त्यसले गर्दाखेरि चाहिँ विशेष परिस्थितिमा विघटन पनि हुन सक्छ भन्ने कुरा संविधानमा नभएको होइन, तर समान सर्वोच्च जुन फैसला गर्यो त्यसलाई उहाँले सहज ढङ्गले स्वीकार्नुभयो र 23 गतेलाई बैठक डाकिसक्नु भएको छ। र नैतिकताको प्रश्न किन आयो? नैतिकता को अनैतिक होइन? जो मान्छे आफ्नै पार्टीमा बसेर आफ्नै दुई पार्टी बिच एकता हुन्छ, एकता भएको सम्झौता एकता प्रक्रिया छेउटुप्पै पुरा भएको छैन, तहटमा हुन्छु भनेर उफ्रिन्छ, ऊ चाहिँ महान नैतिक। अनि जो मान्छे प्रक्रियाबाट जाउँ, अध्यक्ष बन्ने मान्छे माइतीघर मण्डेलाबाट होइन होइन, अध्यक्ष बन्ने मान्छे महाधिवेशन गरौँ, ढिलो हो भने चाँडै भए पनि गरौँ, र प्रधानमन्त्री बन्ने मान्छे जनताको अहिमत लिएर आउनुहोस् गर्ने, यो बिचमा यताउति गर्ने काम नगरौँ भन्ने चाहिँ अनैतिक। अनि आजै दुईटा पार्टी एकता भएको छ, सम्झौताको कपी सिद्धिया छैन, कुनै कमिटी एकता भएको छैन। तपाईँ सल्लाहकार परिषदको अध्यक्ष म आफै छु, त्यसको कम्प्लिट भएको छैन। अनुशासन आयोग भने कति जरुरी हुन्छ त्यो कम्प्लिट भएको छैन। निर्वाचन आयोग कम्प्लिट भएको छैन। लेखा आयोग 6 महिनामा अब हरेक पार्टीले चाहिँ लेखाको चाहिँ प्रतिवेदन बुझाउनु पर्छ निर्वाचन आयोगमा, त्यो कम्प्लिट भएको छैन। केन्द्रीय विभाग एउटा पनि कम्प्लिट भएको छैन र अहिले उफ्री त्यो त यात्रै ब्रेक भइहाल्यो। तपाईहरुको त यो एकताको जुन जेट विमान थियो त्यो त दुर्घटनै भइहाल्यो। मलाई भन्नुस् न, प्रधानमन्त्रीज्यूले तपाईँ पुरा गर्न नदिने हो नसोध्नु। मैले पुरा किन गर्नुपर्छ भनेपछि तपाईँले भ्रमपूर्ण प्रश्न सोधेपछि मैले क्लियर कट के गर्नुपर्छ भने दुई पार्टी एकता हुँदाखेरि 2 वर्षभित्र महाधिवेशन गरिसक्ने भनेको थियो हो। अनि त्यसपछि चाहिँ अब 2 वर्ष भएपछि केन्द्रीय कमिटीको बैठक बस्यो पोहोर साल माघमा। 17वटा समूहले त्यो चाहिँ 77 चैत 25-29 गते गर्ने भनेर तोकेको छ। 17वटा समूहले मूलभूत रूपमा सबै ठिकठाक भनेको छ र अहिले उफ्री पाफ्री गर्ने सचिवालयका मान्छे बाहेक अन्यत्र त्यो समस्या होइन। समस्याको जड भनेको चाहिँ आजै प्रधानमन्त्री चाहियो, आजै पार्टी अध्यक्ष चाहियो, अन्तबाट भएन भने माइतीघर मण्डलबाट भएन म अध्यक्ष बन्नु पर्यो भन्ने मान्छेको समस्या चाहिँ नदेख्ने। अनि 32 वर्षदेखि अध्यक्ष हुनुभएको छ एकजना अब अध्यक्ष, 15 वर्ष अध्यक्ष, त्यतिखेर महासचिव भनिन्थ्यो, अध्यक्षै हो, भइसक्नु भएको छ। अर्को 12 वर्ष भइसक्नु भएको छ। अनि यो 9औं महाधिवेशनले निर्वाचित भएको चाहिँ केपी ओली चाहिँ होइन अब अहिले हट्नु पर्ने, नहट्दा अनैतिक हुने। अनि 9औं महाधिवेशनमा 8औंमा अझ म भनौँ 8औंमा एकचोटि जिएनलाई बनाऊ, बौद्धलाई आएपछि हुनुभएको छैन फर्स्ट मेन भनेर मैले भन्दाखेरि केपी नभइकन यो पार्टी चल्दैन भनेर 8औं महाधिवेशनमा चाहिँ तल्लो बुटोल महाधिवेशनमा तल्लो तलामा अशोक राडीमा बस्थ्यो, माथिबाट माधव नेपाल बस्नुहुन्थ्यो। मैले उहाँसँग भने 2टा अध्यक्ष उम्मेदवार नबनाऊ र अहिले जेनलाई समर्थन गरौँ, 9औं को अध्यक्ष केपी ओली हुनुहुन्छ भन्न मैले त्यतिखेर सिरियसली भने। 2-2.5 घन्टा लामो कुरा भयो, उहाँले सुनिराख्नुहोस् यो कुरो। तर उहाँले केपी नभइकन पार्टी चल्दैन, जेएन जस्ताबाट पार्टी चल्छ, उहाँले अर्थ पनि केही भन्नुभएको छ म भन्न चाहन्न। तर 8औंमा त्यसो भने 9औंमा चाहिँ अब मैले त 8औंकै विघटित थाई समितिको 2 चोटि बैठक बस्या, 2 बैठक भने 9औं को अध्यक्ष केपी कमरेड र चाहिँ 8औंमा यसो गरौँ भनेर मैले बैठकमै भने। मान्नु भएन, दुवैजना चाहिँ उम्मेदवार हुनुभयो। त्यसो भए त्यो हलमा गएर भन्नुहोस् जितै भने सबैलाई समेट्छु, हारे भने सहयोग गर्छु भनेर कबुल गर्नुहोस्। यो पार्टीको कार्यकर्ताको निम्ति ठुलो ऊर्जा हुन्छ। मान्नु भएन। अनि 9औंमा चाहिँ केपीकै विरुद्धमा आफै उठ्नुभयो भनेपछि चाहिँ अब यी कुरा चाहिँ तपाईँहरू कुनै यादै नगर्ने अनि साँच्चैको लोभी त केपी ओली पो हो कि भनेर चाहिँ पहिलो कार्यकाल अध्यक्ष हुनुभएको छ 9औं महाधिवेशनमा होइन। त्यसपछि चाहिँ यो स्थितिमा एकहोरो उहाँलाई दपेट्ने काम
क्षमा गर्नुहोला सम्पूर्ण मिडिया कर्मीहरूले पनि न्यायिक बनिदिनुहोस्। म अर्थ केही भन्दिनँ। होइन त्यसो हो भने प्रचण्डजीले भनेको शब्दलाई पनि त अलिकति कोट्याइदिउँ नि त होइन। उहाँले भन्नुभयो 5 वर्ष तपाईँ नै प्रधानमन्त्री हुनुहोस् होइन, पार्टी अध्यक्ष पनि तपाईँ नै हुनुहोस्, या भनौँ कार्यकारी दिनुभएको छ भने त्यसलाई कार्यान्वयन गर्ने जिम्मा दिनुहोस्, तर बैठक त बोलाइदिनुहोस्। बैठकमा पनि नआउने, बैठकबाट पनि भाग्ने, अनि तपाईँको पार्टीभित्र पनि अल्पमत, संसदमा पनि अल्पमत, हरेक कुराबाट उहाँ चाहिँ पन्सिन खोज्दाखेरि संसद चाहिँ त्यसको एउटा निशानामा पर्यो। तपाईँको भनाइको सत्य कुरा होइन, किनभने तपाईँको बुझाइमा कहिलेकाहीँ के हुन्छ भने गोएबल्स थ्योरी भन्छ के, बजारमा सधैँ त्यही आयो भने तपाईँलाई पनि तपाईँ असल इमान्दार हुँदाहुँदै पनि त्यो विश्वास लाग्छ। दुई पार्टी एकता भएपछि 73वटा बैठक चाहिँ सचिवालयको बैठक बसिया छ। त्यो के चिया खाने मात्रै बसिया हो? 73वटा बैठक बसिया छ होइन, 73वटा बैठक बसिया छ। स्थायी कमिटीको त मैले कुनै बैठक छोड्या छैन। अनि काम गर्न दिएन। जस्तो पोहोर साल मङ्सिर 4 गतेबाट चाहिँ कार्यकारी अध्यक्ष भनेर चाहिँ प्रचण्ड कमरेडलाई भनेपछि चाहिँ पार्टी काममा उहाँले के गर्नुभयो? सहजता नवीकरण कतिवटा जिल्ला गर्नुभयो? कुन प्रदेश कमिटीको बैठक राम्रोसँग चल्यो? कुन जिल्ला कमिटी बन्यो? कुन चल्यो? कुन विभाग चल्यो? भुटे भाङ पोलेट प्रणाली केही पनि काम भएन। कार्यकारी अध्यक्ष उहाँ हुनुभयो, त्यो केही पनि गर्नु भएन। र अस्ति मङ्सिर 21 गतेको थाइसुनको बैठकमा कार्यकारी त भनियो, काम गर्न दिएन भनेर चाहिँ उहाँले भन्नुभएपछि मैले भने त्यहाँ हामी धेरैजनाले भन्यौँ होइन। मैले के भने के काममा रोक्यो हामी झगडा गर्न जान्छौँ केपी ओलीलाई भनेपछि चाहिँ अन्धराशिविको फ्याक्सन गठन गर्दाखेरि विवाद भयो भन्नुभयो। समस्या त अन्धराशिविको एउटा फ्याक्सन गठन गर्दा भएको रहेछ। अरू कुनै केन्द्रीय विभाग आदि इत्यादि सल्लाहकार परिषदको त केही रहन्छ भनेपछि चाहिँ काम भुटे बाम पल्ले पिनाड केही नगर्ने, आज पनि हट भोलि पनि हट पर्सि पनि हट भनेको छ। दुई पार्टी बिचको एकता भएको छ। एकताको एउटा महत्त्वपूर्ण पार्टलाई होइन सधैँ दपेट्ने काम भएको चाहिँ नदेख्ने, अनि त्यो चाहिँ एकदम न्यायिक महान कुरो ठान्ने। अनि त्यहाँबाट त सिस्टमबाट जाउँ, हतार भएको भए चैतमा केन्द्रीय कमिटीले भनेको छ मङ्सिरमै महाधिवेशन गरौँ र जिम्मा बोक्नुहोस् भन्दा नटेर्ने। अनि यो पुसमा पनि त्यो अवस्था आइसकेपछि पनि त्यसो भए होइन 4 महिना बाँकी छ, महाधिवेशन गरौँ, के गरी गर्ने त्यसको पार्टीको जिम्मेवारी बोक्या भने तपाईँहरू अगाडि बढ्नुहोस् भन्ने भनेको छ। त्यो केही पनि नगर्ने अनि आजै हट भोलि हट मात्रै भन्ने कुरो चाहिँ खुब न्यायपूर्ण हो भनेर चाहिँ तपाईँहरूले बुझिदिनुभयो भने, तपाईँहरू मिडिया कर्मीले बुझिदिनुभयो भने, वा अरू कसैले बुझिदिनुभयो भने, आफूलाई नागरिक समाज भन्नेहरूले बुझिदिनुभयो भने उहाँहरूको विवेकमाथि चाहिँ बिर्को लागेछ भनेर मैले बुझ्ने कि नबुझ्ने? होइन, मलाई एउटा कुरा भन्न मिल्छ कि मिल्दैन केशव बडालज्यू, म त बडो यो आशंका पनि लाग्छ कहिले कहिले तपाईँहरू पस्ताएको जस्तो पनि फिल हुन्छ। कहिले तपाईँहरूमा चाहिँ बडो दम्ब पनि देख्छु म। एकातिर चुनावमा जानुभयो, वाम गठबन्धन गर्नुभयो, सरकार त बन्यो, मत प्राप्त भयो, तर बिच बाटोमै तपाईँहरूले जनतालाई धोका दिनुभयो। कोबाट धोका भयो त्यो तपाईँहरू जान्नुहोस्। जनताले घाम जतिको छर्लङ्ग प्रश्न देख्दैछन्, त्यो प्रश्न भविष्यले इतिहासको रूपमा क्लियर गर्छ। अब मलाई भन्नुहोस्, आज पछुतो लागेको छ कि हिजो प्रचण्डसँग हात नमिलाइदिएको भए केपी ओलीजीले गल्ती गर्नुभयो? नेकपा एमाले अति राम्रो साङ्गठनिक रूपमा चाहिँ बलियो यो पार्टी त आज त ध्वस्त भयो, छिया भयो, बर्बाद पार्नुभयो केपी ओलीजीले भने पछुतो लाग्छ कि लाग्दैन? अर्को कुरा, जनताको सपना पनि अधुरै रह्यो। अब त राजनीति सिद्धि कि क्या हो? अब त धेरै छैन कि जस्तो लाग्छ, लाग्दैन तपाईँहरूलाई? पहिलो नम्बरमा त राजनीति गर्ने मान्छे, मेरो सार्वजनिक जीवन 48 वर्ष भयो होइन। यी मयौँ भन्ने साथीहरूको भन्दा कसैको भन्दा घटी योगदान गरेको मान्छे पर्दिनँ म। अहिले जिउँदा भएका मान्छे मध्ये अब मनोहर बाकोसम्म दाँच दिन, गिरिजाप्रसाद कोइरालाज्यूसम्म दाँच दिन होइन, त्यसपछि गएर पुष्पलालसम्म दाँच दिन होइन। तर अहिले भएका नेताहरू कसैको भन्दा पनि कम योगदान गरेको र कम हिस्ट्री भएको मान्छे होइन। थाहा छ। अहिले बुरुबुरु उफ्रिनेहरूको हेर्नुहोस् न, तपाईँकै क्षेत्रको नाउँ लिन चाहन्न म, 2 चोटि उपप्रधान र गृहमन्त्री, एकचोटि उपप्रधान र गृहमन्त्री, एकचोटि उपप्रधान रक्षा मन्त्री, अनि 3 चोटि अरू 5 चोटि मन्त्री भएको उहाँ मभन्दा त जुनियरै साथी हो नि त। जीवा नामै लिनु, भीमरावजीको कुरै गर्दै होइन, मैले किन नाउँ लिनु व्यक्तिको होइन। तर उहाँहरू पनि असन्तुष्ट हुनुहुन्छ होइन। अनि धेरै त्यस्तो असन्तुष्टि म देख्छु। असन्तुष्टिको चाहिँ आवाज चाहिँ धेरै देख्छु, तर अधैर्यता बढी देख्छु मैले। त्यसले गर्दा राजनीतिमा तपाईँलाई अप्ठ्यारो लाग्दैन भन्नुभयो।
राजनीति भनेको निरन्तरता धैर्यता हो। केशव बडाल जम्मा 7 महिना मन्त्री भएको बाहेक कुनै पनि त्यो सुधार्नुमा मैले जे जिम्मेवारी तपाईँ सहकारी भन्नुभयो, कृषि होला, उच्चस्तरीय भूमिधारा होला, मेरो आफ्नो सिप र क्षमता आम जनताको बिचमा स्थापित गरेर अगाडि बढेको विषय हो। राज्यको चाहिँ महत्त्वपूर्ण जिम्मेवारी भनेको 7 महिने चाहिँ मन्त्री हो। एमाले फुट्यो नि त, एमाले सिद्धियो, प्रचण्डजीले त सिधै दिनुभयो भन्छन् मान्छेले बाहिर। अब यसमा तपाईँले अघि सोधेका ठाउँ चाहिँ जाउँ कि नजाउँ भन्ने लागेको छ। प्लिज एकता गरेर गल्ती गरेको भन्ने लागेको छ कि भनेर सोध्नुभयो। हेर्नुहोस्, अब यो पहिलो नम्बरमा के छ भने एकता गर्नुपर्छ भनेर चाहिँ पार्टीभित्र खास गरिकन चाहिँ आजै गर्नु पर्यो, भोलि गर्नु पर्यो, पर्सि गर्नु पर्यो भनेर चाहिँ केही साथीहरूले उठाइरहनुहुन्थ्यो। अब अध्यक्ष केपी ओलीको स्वभाव चाहिँ के छ भने कम बोल्ने र काम गर्ने एक्सन ओरिएन्टेड व्यक्तित्व हुनुहुन्छ। थाई समितिको बैठक चाहिँ उहाँकै घरमा बालकोटमा भएको थियो। उहाँले चाहिँ पार्टी एकता हुने भयो भनेर खबर ल्याउनु भयो। के अरे होइन, मिलेर चुनाव लड्ने निर्णय भयो, एउटै सूर्य चुनाव चिन्हमा लड्ने भइयो भनेर चाहिँ उहाँले लिएर आउनुभयो। बरङ बुरुङ ताली ठोकियो, सबै सारा मान्छे खुसी भए। म बडो धैर्यतापूर्वक बसिरहेँ। के हुन आँट्यो यो, के हुँदैछ? होइन, अब त्यो म अलि सोचेरै निर्णय गर्ने मान्छे हो भन्ने मलाई लाग्छ। हरेकलाई त्यही लाग्दो हो। त्यसपछि सबैजना बैठक सकेर निस्केपछि मैले अध्यक्ष कमरेडलाई केपी ओलीलाई भने, अरू निस्किसक्नु भएको थियो, मैले एकता बहुत राम्रो कुरो हो। एकता पानी मिसिएको जस्तो भयो भने 2 गिलासको सफा पानी मिसाएपछि हुन्छ नि त, तेरो मेरो भन्ने हुँदैन। यो गिलासको पानी यो गिलासको छुट्याउन सक्नुहुन्छ? सकिँदैन। बहुत राम्रो अन्तर्गुलित भइहाल्छ। त्यस्तो भएन भने मोर्चा जस्तो भयो भने पार्टी एकताले राम्रो नतिजा दिँदैन। होइन, त्यसले गर्दा मोर्चा र पार्टी एकता एउटै होइन, मैले त्यो भने। र त्यो भनेर म निस्केँ। उहाँले केही पनि सवाल जवाफ गर्नु भएन। तर त्यसको 10 दिनपछि ल सूर्य चिन्हबाट उहाँ लड्न तयार हुनु भएन भन्ने खबर आयो। उहाँलाई कहाँबाट आउने यो प्रेसर हिजो अस्तिको हाम्रा अर्का अध्यक्षज्यूकै भर्सनले बुझिहाल्नुभयो। उहाँलाई प्रेसर कहाँबाट आउँछ भन्ने कुरो भएन। तर पनि अब सँगै चुनाव लड्ने कुराहरू भयो। त्यसपछि 75 जेठ 3 गते पार्टी एकता भयो। एकता भएपछिको पहिलो थाई समितिको बैठकमा मैले भने 44-45 जनाको साथीहरूको बिचमा अनुरोध गरेँ। त्यहाँ त एक्लै भनिया थियो। मैले भने 2टा सफा गिलासको पानी एउटामा मिसाउँदाखेरि जस्तो हुन्छ त्यो ढङ्गले यो एकता अगाडि बढ्नुपर्छ। यदि एमाले तर्फका नेता कार्यकर्ताले माओवादीका नेता कार्यकर्ताले आफ्नो ठान्दैनन् भने, माओवादीका नेता कार्यकर्ताले एमालेका नेता कार्यकर्ताले आफ्नो ठान्दैनन् भने यो मोर्चा जस्तो हुन्छ र झगडाको बिउ हुन्छ। हरेक निर्णय गर्दाखेरि मेरो पार्टीको यति, तेरो पार्टीको यति भन्यो भने त्यो पार्टी एउटा पार्टी नै होइन। जुन दुर्दशा त अहिले उहाँहरूको चाहिँ माधवका कतिजना, जेएनका कतिजना, नानकाजीका कतिजना अनि प्रचण्डका कतिजना भन्ने सुरु भइसकेको छ त्यो विभिन्न पदमा है। यो पार्टी एउटा पार्टी हुने गुण त्यो हुँदैन। मेरिट बेसमा होइन, जोसुकै होस् त्यो ढङ्गले जानुपर्छ भनेर मैले बडो सिरियसली थाई समिति बैठकमा भनेको थिएँ। धेरैले राम्रो पनि मान्नुभएको थियो त्यो बैठकमा। तर भइदियो के भन्दाखेरि चाहिँ त्यसपछिको 73वटा चाहिँ सचिवालयको बैठकमा 91% समय चाहिँ मेरो मान्छे कहाँ राख्ने, तेरो मान्छे कहाँ राख्ने भन्नेमा उहाँहरूको सकियो। अनि पार्टी निर्माण गर्ने, पार्टी व्यवस्थित गर्ने। अनि एउटा बैठकमा त मैले भनेको छु, बैठकमै तपाईँहरूमध्ये कतिजना वैध हुनुहुन्छ? किनभने पार्टी सदस्यता कन्टिन्यू हुनको निम्ति जेलभित्र होइन, जेलभित्रको सेलमा बस्दाखेरि पनि सिधाबाट कटाएर पार्टी संस्था शुल्क तिर्नुपर्छ। लेबी तिर्न सक्यो भने संस्था शुल्क तिर्नुपर्छ। विश्व कम्युनिस्ट आन्दोलनको इतिहास त्यही हो। तपाईँहरू यो थाई समितिका मान्छे मध्ये संस्था नवीकरण नगरेको कतिजना हुन्छ भन्नुभयो तपाईँले भने। तर अधिकांशको चाहिँ 2 वर्ष, 1.5 वर्ष, 3 वर्ष भइसकेको थियो संस्था नवीकरण नगरेको मैले पार्टी कार्यालयमा हेरेँ होइन। पार्टी कार्यालयमा चाहिँ हाम्रो चाहिँ ज्ञानबहादुर भुजेलजी जो चाहिँ सङ्गठन विभागको चाहिँ सबै रेकर्ड राख्ने व्यक्तित्व हुनुहुन्छ, उहाँसँग हुँदाखेरि चाहिँ छैन कसैको पनि होइन। कार्यालयमा गएर मैले नबुझ तथ्य नबुझी म केही बोल्दिनँ भन्दाखेरि चाहिँ आफ्नै संस्था नवीकरण गर्न पनि आवश्यक नठान्ने। जस्तो उदाहरणको लागि मोरङमा माओवादी केन्द्रतर्फका पार्टी सदस्य कति छन् भन्दाखेरि 16,000 छन् भनेर उहाँहरूले भन्नुभयो।
त्यहाँका हाम्रो साथी पार्टीका साथीहरूले सोध्नुभयो तपाईँहरूको लिस्ट नाउँ र नागरिकता समेत दिनुहोस् प्रस्तुत न गर्नुहोस्, पेश गर्नुहोस्। भन्दाखेरि चाहिँ जिल्ला कमिटीका मान्छेको पनि 50% को भन्दा बढ्ता नाउँ दिनु सक्नु भएन होइन। सदस्य 16,000 को त अत्तो भएन भनेपछि यस्तो पार्टी हुन्छ कहीँ दुनियाँमा। तर त्यही गर्नुभयो 60-40 को भागभण्डाबाट आज त ठ्याक्कै उल्टा भयो त। होइन, 60 यता आयो 40 उता गयो। अब यस्तो परिस्थिति आयो। ल हेर्नुहोस् त, हिजो दिनेले आज उल्टा आफू अल्पमतमा होइन, पर्नुपर्ने त्यो अवस्था आयो। अल्पमत कि बहुमत भनेको त भविष्यले बताउँछ हेर्नुहोस्। र आधिकारिक पार्टी भनेको चाहिँ केपी ओलीले नेतृत्व गरेको पार्टी हो। कसरी मान्ने? उहाँ प्रचण्डजीले हिजो पनि भन्नुभयो निर्वाचन आयोगले ढुक्काउनुहोस्, होइन आयोगले के गरोस् अरूले के सूर्य चिन्ह गरोस्। र आधिकारिक नेकपा हाम्रो हुन्छ 1 2 3 भने भन्नुभएको छ कि उहाँले। नवराजी, निर्णयकर्तालाई उहाँहरूले जस्तो होइन एकजना चाहिँ केन्द्रीय नेता गएर यदि निर्वाचन आयोगले मैले भने जस्तो भने खुट्टा समातेर लतारिन्छ सडकमा भनेर बोल्नु भएको छ। 3 चोटि मन्त्री भइसकेका मान्छे नाउँ नसोध्नु होला, तपाईँले आफै पत्ता लगाइहाल्नुहुन्छ भन्ने मान्छेले त के मात्रै भनेनन्, आफूलाई तथाकथित नागरिक समाजको अगुवा भन्ने व्यक्तिले सर्वोच्च अदालतले यदि चाहिँ हामीले भने अनुसार चाहिँ निर्णय गरेन भने न्यायाधीशलाई कठालो समातेर सडकमा लतार्न दिने आउँछ भनेर बोल्नुभयो। सम्झनुहोस् कसको अनुहार तपाईँको अगाडि आइपुग्छ, क्लियर छ होइन। त्यस्ता भन्ने चाहिँ भयानक लोकतन्त्रवादी। सर्वोच्चले फैसला गरेपछि त्यो चित्त बुझे पनि नबुझे पनि आम जनताको अदालतमा जाने इच्छा थियो। सर्वोच्चले निर्णय गर्यो, हाउसमा जाने हो जनप्रतिनिधिको बिचमा, अविश्वास प्रस्ताव पास भयो छोडिदिने हो, अविश्वास प्रस्ताव फेल भयो भने होइन, फेल भयो भने सरकार रन गर्छ, 1 वर्ष फेरि दौड्छ, मजासित दौडिन्छ र अविश्वास प्रस्ताव पास हुने सम्भावना मैले चाहिँ देखा छैन। तर कम्फर्टेबलको कुरा आयो नि त। मैले अघि भने नि त कम्फर्टेबल त हिजो पनि कांग्रेस थिएन भनेको त यतिको कुरो भन्ने हो नि त। अनि बुढा नीलकण्ठ उहाँहरू पुग्नु भएको देख्नु भएन? चितवनबाट फर्किँदै सिधै एयरपोर्टबाट बुढा नीलकण्ठ गएर देउबाजी कहाँ प्रस्ताव लग्नुभयो, राजेन्द्र महतोजीहरूलाई उहाँहरूले पेरिस डाँडा बोलाउनु भयो, होइन। सत्ता साझेदारी गरौँ, आउनुहोस्, कम्फर्टेबल सरकार बनाऊ, तपाईँ प्रधानमन्त्री हुनुहोस्, सत्तामा आउनुहोस् भनेर दुवै पार्टीले उहाँहरूले मिलाएर राष्ट्रिय सरकार र केपी ओलीलाई अब पत्ता साफ गरिन्छ भनेर उहाँहरूको स्ट्राटेजी बनिसक्यो। होइन, ठिक छ। संसदभित्र उहाँहरू अविश्वास प्रस्ताव होइन। लग्ने भइसक्नु भयो। यो कुरो त अब शेरबाजी पनि मेरा बहुत पुराना साथी हुनुहुन्छ, हामी सँगसँगै छौँ, 48 देखि चाहिँ सँगै छौँ। र एउटा घटना तपाईँलाई बताउँ, उहाँहरूको पार्टी फुट्न लागेको थियो हो होइन। बानेश्वर अहिलेको संसद भवन बस्ने नै ठाउँमा त्यहाँ चाहिँ उहाँहरूको चियापान कार्यक्रम थियो। गिरिजाबाबु भित्र जानुभयो, शेरबहादुर देउवालाई, गिरिजाबाबुलाई, रामचन्द्र पौडेलजीलाई भने ए बाबा एमाले फुट्यो, वामदेवले के जित्नुभयो, सिपी मैनाली साना प्रधानले के जित्नुभयो, मान नेपाल केपी ओलीले के जित्नुभयो, त्यसले गर्दा एमालेको शिक्षा लिएर तपाईँहरू नफुट्दिनुहोस्। लोकतन्त्र बलियो हुनको निम्ति देशमा सशक्त पार्टीहरू चाहिन्छ, नफुट्नु। यसरी हात जोडेर मैले भनेको छु। गिरिजाबाबु हुन्न, अरू त यहीँ अहिले हुँदै हुनुहुन्छ होइन। उहाँले कहिलेकाहीँ सम्झना गर्नुहुन्छ शेरबहादुर देउवाजीले होइन। अब उहाँसँग मेरो कुरा पनि हुन्छ, रामचन्द्रजीसँग हुन्छ। उहाँको एउटा किताब विमोचनको बेलामा मलाई निम्तै गर्नुभएको थियो होइन, राष्ट्रपति कार्यालयमा। त्यसले गर्दा चाहिँ उहाँले भन्नुभयो होइन के भएका यी तपाईँका साथीहरू, शेरबहादुरजीले भन्नुहुन्छ। त्यसले गर्दाखेरि चाहिँ उहाँहरू गिडगिडाउँदै जानुभयो, हजुर प्रधानमन्त्री बनिदिनु पर्यो होइन। अर्को हाम्रो चाहिँ जसपामा जानुभयो, उहाँहरूले तपाईँहरूको पार्टीको नाउँ भन्नु न भन्नुभयो। यो अप्ठ्यारोमा उहाँहरू हुनुहुन्छ। म अनुरोध के गर्छु भने यदि त्यो 19 पेजको चाहिँ अभियोग पत्र फिर्ता लिनुहोस्, गल्ती भएछ भन्नुहोस्, केपी ओलीले पनि 38 मुद्दे जवाब छ त्यो पनि फिर्ता लिनुहोस्। भाद्र 26 गतेको जुन केन्द्र स्थायी समितिको बैठकले सर्वसम्मतिले निर्णय गरेको जुन छ त्यही ठाउँमा आउनुहोस्, ठिक ठाउँमा आउनुहोस्। अझै केही भएको छैन, तपाईँहरूले चाहिँ सडकमा मनपरी भन्नुभयो। भन्न त के भने गणतन्त्रको नारा लाउने यो देशको राष्ट्रपति जो सम्मानित व्यक्तित्व हुनुहुन्छ र कति पीडा भोग्दै आउनुभएको छ भन्ने कुरो, कति लडाइँ लड्दै आउनुभएको छ भन्ने कुरो त सम्मानित नेपाली काङ्ग्रेसका अध्यक्ष कृष्णबहादुर भट्टराईसँग चुनाव लडेर उहाँ जित्नुभएको हो। सम्मानित प्रथम ढुङ्गाना प्रथम सभामुख उहाँसँग चुनाव लडेर जितेर आउनुभएको हो। उहाँलाई जिन्दगीमा चुनाव लड्न जान चाहिँ थर काम्ने फिल्ममा नजाने र चुपक नियुक्ति गरेका मान्छेले चाहिँ मनपरी भनेका शब्दहरू म त्यो बताउन पनि मेरो मुख अपवित्र हुन्छ छ। र गणतन्त्र मान्ने मान्छेले राष्ट्रपतिको विरुद्धमा तथानाम गाली गर्दा हिँड्छ? दोस्रो राष्ट्रपति हो उहाँ। राष्ट्रपतिलाई बदनाम र विरोध गर्नेहरू त्यो गणतन्त्रवादी हुनै सक्दैन।
कसले गर्यो त? तपाईँकै चेला चपेटा, तपाईँहरूकै कार्यकर्ता, तपाईँहरूले नै पालन पोषण गरेको, तपाईँहरूले नै शिक्षा दीक्षा र स्कुलिङ गरेको, प्रशिक्षण देखाएर गरे त, तपाईँहरूले नै त्यस्तो सिकाउनु भएको रहेछ। अब यो बारेमा त्यति मात्रै होइन, अब चाहिँ उमेरमा जुनियर भए तापनि उमेरमा त वामदेव गौतम 3 महिना जेठो हुनुहुन्छ, अरू थाई समितिका कोही पनि मभन्दा जेठो हुनुहुन्न होइन। अब 15 वर्ष नेता मानेको, 12 वर्ष नेता मानेको मान्छेकै हविगत त्यस्तो छ भने अब अरू हामीले सिकाएका केही साथीहरूको चाहिँ के कुरा आयो भन्ने बारेमा नजाउँ। त्यसले गर्दा म के भन्छु भने क्षमा दिने हैसियत हामी राख्छौँ। भाद्र 26 गतिको बुँदामा आउनुहोस्। त्यही प्रस्ताव तपाईँहरूलाई पनि राख्नु भएको छ कि उहाँहरूले? फर्केर आउनुहोस्, गल्ती भयो माफ गर्नु, राजीनामा दिनुहोस्। हामी वामदेवजी त लागिसक्नु भने दुईटा पार्टीलाई मिलाउँछु भनेर वामदेव गौतमजी लागिसक्नु छ। संसद स्थापना भएको पहिलो बिहान मैले यो घरिघरि नबनाऊ कि भन्ने लागेको थियो। वामदेव मिलाउने होइन, यो विभाजनको मुख्य की पर्सन वामदेव कमर हो। कारण असार 16 गतेको बैठकमा सचिवालयका प्रचण्ड कमरेड, माधव कमरेड, जेएन कमरेड, नान काजी कमरेडले मात्रै दुईटै पदबाट आजै हट भनेको भए प्रचण्ड कमरेडले विभाजनको बिन्दुमा जाने आँटै बनाउनु थिएन। जब वामदेवले पनि उहाँको त्यही भाषामा बोल्नुभयो, एउटा त्यो घटना किन सचिवालयमा बहुमत भयो, वामदेव जता लाग्यो त्यति बहुमत हुने होइन। उहाँ त के भन्छ नि, तास खेल्दाखेरिको चाहिँ होइन, त्यस्तो खालको भयो। तुरुपको एक्का भइदिनु भयो। पार्टी फोड्नको निम्ति प्रचण्ड कमरेडको जुन चाहिँ माधव र जेएनको ढाडमा टेकेर केपी ओलीको टाउकोमा हान्ने, अध्यक्षको टाउकोमा हान्ने जुन प्लानिङ थियो, त्यसलाई सबभन्दा बल पुर्याउने, ऊर्जा दिने काम भनेको चाहिँ वामदेवले गर्नुभयो। त्यहाँ अर्को कुरा, कार्तिक 28 गते जुन चाहिँ अभियोग पत्र अभियोग पत्र कुण्ठा पत्र, त्यस्तोलाई पनि उहाँहरूले प्रतिवेदन भन्नुहुन्छ भने उहाँहरू राजनीतिको कह सिक्न गए हुन्छ। मेरो भनाइ चाहिँ, मेरो चाहिँ जीवनमा प्रतिवेदन त्यस्तो हुन्छ कहीँ दुनियाँमा? त्यो त क्लबको प्रतिवेदन पनि त्यस्तो त्यति रद्दी खालको हुँदैन। अभियोग पत्र आयो, त्यसमा वामदेवले यो चाहिँ वार्ता भयो, किन त्यहाँ त यति अनहोनी कुरा, असत्य कुरा छ। 38 पेजको चाहिँ केपी ओलीको जवाबमा त्यो सबै आएको छ, तपाईँहरूले खोजेर पढ्नु भयो हुन्छ होइन। केपी ओलीको पनि पढ्नुभयो कि त्यो 19 पेजको मात्रै पढ्नुभयो? दुवै पढ्नु। त्यो मेरो पनि हो भनेर उहाँले नबोल्या भए प्रचण्ड कमरेडले फेरि अविश्वासको प्रस्तावमा जाने, उल्ट्याउने पल्ट्याउने आँट गर्नुहुन्थेन। त्यसले गर्दाखेरि चाहिँ वामदेव कमरेड एकताको मसिया होइन। वामदेव कमरेड जता लाग्नुभयो, एकताको पक्षमा लागेको भए, पार्टीको पक्षमा लागे भए यो विभाजनको बिन्दुमै जाँदैन थियो होइन। महाधिवेशन हुन्थ्यो चैतमा, त्यसपछि को अध्यक्ष हुने बन्नुहुन्थ्यो। त्यसले गर्दा उहाँ एकताको पक्षमा उभिनु भएको छ भन्ने कुरो चाहिँ व्यक्तिगत रूपमा मेरो त मित्र हो, 38 वर्ष एउटै कमिटीमा बसेर काम गरेका मान्छे, मेरो पनि माया छ होइन। त्यति मात्र होइन, जब उहाँ पार्टी उतिखेर पार्टी विभाजन गर्नुभयो, विभाजन गरिसकेपछि एकता वार्ता कमिटीमा भरतमान अधिकारी, म केशव बडाल, युवराज गेवाली हामी थियौँ। साउनदेखि लगातार वार्ता भयो, फागुन 3 गते एकता भयो होइन। एकता भइसकेपछि उहाँले भन्नुभयो, अनेक सैद्धान्तिक र महाकालीको कुरो उठायौँ, तर त्यो दुर्भाग्यपूर्ण ती कुनै पनि सत्य रहेनछन् र म आएँ पार्टीमा, त्यो कुनै मैले उठाएका कुरामा सत्यता भेटिएन र छोरो केही कमाउनुको निम्ति चाहिँ बाहिर गएको थियो। फेरि फर्केर कमाउनु त कहाँ हो, भएभरको पनि सबै अन्तै गुमाएर चाहिँ आयो। उहाँका शब्द हुन् इन्भर्टेड कमाभित्र है। त्यसले गर्दाखेरि चाहिँ त्यो भयो। आइसकेपछि एकता वार्ता कमिटीको म, अनि उहाँले चाहिँ के भन्दाखेरि राष्ट्रव्यापी कार्यक्षेत्र भएको मलाई जिम्मेवारी चाहिन्छ भन्नुभयो। 56 मा जुन चाहिँ अखिल नेपाल किसान सङ्घको 4थो राष्ट्रिय सम्मेलन सप्तरीको राजविराजमा भयो। नेपालको इतिहासमा पहिलो पटक होइन, त्यो टुडी खेलमा छेउटुपै मान्छे नहट्ने भएपछि चाहिँ सडकको चाहिँ आधा किलोमिटर उत्तर दक्षिणमा चाहिँ ठुलो स्क्रिनबाट चाहिँ सभा हेर्ने गरी कार्यक्रम हो। त्यसले निर्वाचित गरेको म अध्यक्ष। उहाँले चाहिँ कार्यक्षेत्र राष्ट्रव्यापी भएको चाहिन्छ भनेपछि किस्तीमा राखेर उहाँलाई चाहिँ दान दिने मान्छे मै हुँ। उदार दिलको अखिल नेपाल किसान सङ्घको अध्यक्ष म। त्यति मात्र होइन, दक्षिण एसियाली किसान सङ्घको पनि अध्यक्ष म आफै होइन। त्यो दुइटै उहाँलाई दिएको हो। व्यक्तिगत रूपमा उहाँप्रति मेरो केही भन्नु छैन, तर यो विभाजनको मुख्य उहाँ जता अडियो त्यतै जाने अवस्थामा हो यो भने विवादको बिउ हुनुभयो भनेर भन्नुभयो। अब मसँग धेरै कम समय छ, कार्यक्रमको अन्त्यमा छु। म छोटो जवाब चाहन्छु प्लिज केशव बडालज्यू। अब संसदमा किनबेचको राजनीति सुरु हुन्छ भनेर आकलन गर्न थालिएको छ। प्रधानमन्त्रीज्यू आज मन्त्री र करोडौँ रुपियाँ अरबौँ रुपियाँ चाहिँ खर्च गर्दै हुनुहुन्छ भन्ने आरोप अर्को पक्षको पनि छ। भले उहाँहरू पनि गर्दै हुनु होला, यो एउटा खेल हो। साँच्चीकै भनिन्थ्यो
यो संसद भने खसीको टाउको राखेर कुकुरको मासु बेच्ने थलो भन्थे, तर यो जनताको सार्वभौम सत्ता भएको एउटा जनताका प्रतिनिधि बोल्ने ठाउँ हो। त्यो संस्थालाई यो शब्द प्रयोग त नगर्नु पऱ्यो, तर हिजो तपाईँहरूले नै त्यस्तो शब्द प्रयोग गर्नु पऱ्यो। खैर, अब मलाई एउटा जवाब यहाँनिर चाहियो। अब संसदमा किनबेचको राजनीति सुरु भएन? पहिलो नम्बरमा त खसीको टाउको राखेर कुकुरको बेच्ने थलो हो भनेर चाहिँ केशव बडालले र केशव बडाल अडिएको यो पार्टीका एकजनाले पनि बोलेको छैन। त्यो बोल्नेहरू सबै अहिले अब माइतीघर मण्डेलामा छन्, माइतीघर मण्डेलामा छन्, त्यहाँबाट अध्यक्ष पनि भएर कोही भएर उहाँहरूले बोल्नुभएको हो। हामी कसैले बोलेको छैन। हाम्रो नेपाल कम्युनिस्ट पार्टी संसारको कुनै पनि कम्युनिस्ट पार्टी भन्दा लोकतान्त्रिक पार्टी हो। 10 सालमा काठमाडौँ नगरपालिकामा चुनाव लडेर जितेको हो। 96 वर्ष उमेरमा अस्ति मात्रै बित्नुभयो होइन। 15 सालमा आम चुनाव लडेको हो। 1,29,000 भोट कम्युनिस्ट पार्टीले ल्यायो, 4 सिट जित्यो। 6,00,00 भोट काङ्ग्रेसले ल्यायो, 74 सिट जित्यो, तर भाग लिएको हो। र 5औं महाधिवेशनपछि त विधिवत रूपमा विधिको शासन मान्ने अठोट गरेको हामी हौँ। हाम्रो पार्टी हो, केपी ओलीले नेतृत्व गरेको पार्टी हो। त्यसले गर्दाखेरि चाहिँ यो जनताले छानेका प्रति संसद चाहिँ त्यो के अरे बोकाको टाउको देखाएर भन्ने खालका कुरा हाम्रो पङ्क्तिले कसैले भन्दैन। भन्ने जति सबै दुर्भाग्यवश त्यतै लाग्नु भएको छ र जबरजको विरोधीहरू पनि सबै त्यता लाग्नु भएको छ। किन 5औं महाधिवेशनमा जनताको बलिदान कार्यक्रमको विरोधमा होइन उत्रनेहरू मोहन चन्द्र अधिकारी, सीपी मैनाली होइन, जेएन खनाल होइन, अनि त्यसपछि चाहिँ रघु पन्त र बद्री खतिवडा लगायतकाले अलगै डकुमेन्ट लिएर जबरजको विरुद्धमा उहाँहरूले डकुमेन्ट पेश गर्नुभयो। र अरू जो जति लागेका छन् ती पनि त्यतैतिर भोट हाल्ने मान्छेहरू त्यता गएका छन्। जबजमा दृढताबाट उभिने मान्छे कोही गएको छैन। त्यसले गर्दा जबजमा उभिने मान्छे केपी ओलीको नेतृत्वमा छन्। अनि माधव नेपाल चाहिँ बाहिर नबोल्ने तर भित्र चाहिँ होइन जबजको विरुद्धमा भएको व्यक्तित्व हो। उहाँ पनि त्यतै लाग्नु भएको छ। तर उहाँहरूले त गणतन्त्र विरोधी केपी ओली हो, उहाँ गणतन्त्र नै चाहनुहुन्थेन भन्ने पनि केपी ओली अब केपी ओलीलाई त जसले मरिदिए हुन्थ्यो भनेर कामना गर्छ, उसले गाली त कुन ठुलो कुरो भयो र? गाली त ठुलो कुरो। अब संसदमा किनबेचको राजनीति सुरु हुन्छ त बडालज्यू? पहिले म त्यहाँ आउँदै थिएँ। मेरो विश्वास के छ भने संसदमा जनताले छानेर पठाएका मान्छेहरू किनबेच हुँदैमा जाँदैनन्। तर विश्वासको आधारमा मलाई के विश्वास छ भने सूर्य चिन्हबाट चुनाव लडेका, लामो समयदेखि नेकपा एमालेको स्कुलिङबाट हुर्केका मान्छेहरू ठुलो सङ्ख्यामा उता गएका मान्छेहरू पनि फर्केर आउँछन्। किनभने आउने क्रम देखिहाल्नुभयो तपाईँले, बोलेको पनि। संसदमा बहुमत पुग्छ त प्रधानमन्त्रीज्यूको? शानदारसँग बहुमत पुग्छ। बहुमत मात्रै होइन बढी पुग्छ। किनभने त्यहाँ गएका मान्छेहरूसँग मेरो त सबैसँग पर्सनल चिनाजानी पनि छ नि त। उहाँहरूले आइहाल्यो, अप्ठ्यारो भएको छ, आउँदा पनि त्यहाँ फेरि अपमान भइने हो कि चिन्ता लिनु भएको छ। अपमानित केही हुँदैन, मान्छेबाट त्रुटि पनि हुन्छ, कहिलेकाहीँ छनौटमा चाहिँ बाधा पर्छ भनेका छन्। कसैले एकसुका दिनु पर्दैन र चाहिँ भोलिन्टियरली केपी ओलीको नेतृत्व भएको पार्टीमा ठुलो सङ्ख्यामा मान्य सांसदज्यूहरू आउनुहुन्छ र त्यो कुनै पैसाको पदको लोभले आउने होइन, विश्वासको आधारमा आउनुहुन्छ। मतलब पुष्पलाललाई सम्झेर आउनुहुन्छ। किन पुष्पलाललाई गद्दार पुष्पलाल भन्दा पनि गद्दार पुष्पलाल भनेर किताब लेखेको र त्यही स्कुलिङबाट आएका मान्छेहरू, अनि त्यसपछि मदन भण्डारीको विरुद्धमा चाहिँ उछित्तो काट्दै हिँडेका मान्छेहरू त्यहाँ छन्। त्यसले गर्दाखेरि चाहिँ पुष्पलाललाई सम्झेर, मदन भण्डारीलाई सम्झेर, जबरजस्त सम्झेर, नेकपा एमालेको त्यागपूर्ण इतिहास सम्झेर उहाँहरू आस्था र विश्वासका आधारमा आउनु हुन्छ। त्यसको निम्ति चाहिँ अरू कुनै केही लेनदेनको आधारमा आउनु त्यति सस्ता हुनुहुन्छ भन्ने मलाई लाग्दैन। कोही पनि त्यस्तो हुनुहुन्न। थ्याङ्क यू सो मच। धेरै धेरै धन्यवाद दिन चाहन्छु बडो महत्त्वपूर्ण विचार र समयका लागि। धन्यवाद छ धेरै धेरै। आदरणीय दर्शक महानुभावहरू, आजको यो विशेष संवाद चक्रव्यूहमा हामीसँग नेपाल कम्युनिस्ट पार्टीका स्थायी कमिटी सदस्य, ओली पक्षधर बडो प्रभावशाली नेता हामीसँग केशव बडाल हुनुहुन्थ्यो। उहाँसँग हामीले पछिल्लो समयको यो विकसित राजनीतिक घटनाक्रम र अब के हुन्छ संसदमा चाहिँ प्रधानमन्त्रीले कसरी यो अविश्वासको प्रस्ताव फेस गर्नुहोला भन्ने विषयमा रहेर कुराकानी गऱ्यौँ। वास्तवमै नेपालको राजनीतिले एउटा नयाँ सिरा र नयाँ ट्र्याक लिइरहँदाखेरि आम जनताका कयौँ प्रश्न छन् र यो प्रश्नहरूलाई वास्तवमै यतिखेर देशी विदेशी विभिन्न किसिमका तत्त्वहरूको चाहिँ यहाँ प्रभाव पनि छ र नेपाली राजनीति जहिले पनि अस्थिरता भयो, स्थिरता ल्याउनुपर्छ र पुनः एकपटक नेकपा एकताको सम्भावना पनि छ भनेर उहाँले जुन प्रस्ताव पनि राख्नुभएको छ। यावत सन्दर्भमा कुराकानी गऱ्यौँ, कार्यक्रम हेरिदिनु भयो। यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिँदै कार्यक्रमको इन्टायर टिमसँगै आजका अतिथिसँगै कार्यक्रमबाट म पनि बिदा हुन्छु। हवस्, नमस्कार।